बझाङमा अस्ति 16 गते जुन भूकम्प गयो र त्यसले जस्तो खालको तरंग काठमाडौँसम्म पनि पैदा भयो, केन्द्रीय सरकारको तर्फबाट तुरुन्तै हामी त्यतिबेला राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दै थियौँ र त्यहीबाट नै मैले तत्काल केन्द्रको विपद व्यवस्थापन परिषदको बैठक बोलाउने निर्णय गरेर सिंहदरबारमा आउँदा यहाँका जनप्रतिनिधि मान्य भानुभक्त जोशीजीले सर्वदलीय एउटा डेलिगेसन लिएर ज्ञापन पत्र दिन सिंहदरबार आउनुभएको थियो। उहाँहरूको सबै कुरा मैले सुनेपछि र उहाँले प्रधानमन्त्रीजी गइदिनु पर्यो बझाङ भन्ने कुरा र गृहमन्त्री पनि ल्याउनु पर्यो भन्नुभएको थियो, तर अहिले आउँदा चाहिँ मैले दुईटै उप प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रीजी सहितको अनि विपद व्यवस्थापनसँग सम्बन्धित गृह सचिवदेखि लिएर व्यवस्थापन समितिका सचिवहरू र एउटा सिँगै टोली नै हामी आज बझाङमा छौँ र अहिले बझाङबद्धता प्रकट गर्ने अवसर जस्तो पनि बन्न गएको छ र बझाङको जनताहरू जो भूकम्पबाट अहिले पीडित हुनुभएको छ उहाँहरूलाई राहत भनौँ या उहाँहरूको चाहिँ चर्किएको घाउमा मलमपट्टी लगाउन हामीले एउटा त त्यो सन्देश, तर सन्देश मात्रै होइन, उहाँले मलाई भानुभक्तजीले त्यो पनि भन्नुभएको थियो रित्तो हात मात्रै नै आइदिनु होला भन्नुभएको थियो, हामी रित्तो हात मात्रै आएका छैनौँ, अहिले भर्खरै हामीले राहत उद्धारसँग सम्बन्धित सामग्री हस्तान्तरण पनि गरेका छौँ। यो पहिलो कुरा म यो जानकारी गराउन चाहन्छु। हामी सबैको ध्यान यति बेला बझाङमा गएको भूकम्प र त्यसबाट भएको क्षतिको चाहिँ सही ढङ्गले अध्ययन गर्ने, अवलोकन गर्ने अनि राहत उद्धार र पुनर्निर्माणको कामलाई व्यवस्थित गर्ने कुरामा केन्द्रित छौँ। र मेरो लागि पनि एउटा संवेदनशील कुरा भनौँ, मेरो 77 जिल्लामध्ये एउटै जिल्ला टेक्न बाँकी थियो, त्यो बझाङ नै थियो। मैले यहाँ भूकम्प गएको बेलामा बझाङको जनतालाई राहत उद्धार गर्ने सन्दर्भमा संवेदनशील घडीमा मलाई बझाङ आउने अवसर भयो, त्यो मेरो लागि एउटा अवसर जस्तो पनि भयो, एउटा चुनौती जस्तो पनि भयो र मैले यहाँको जनताको लागि गर्नुपर्ने कामहरूबारे लामो व्याख्या नगरिकन केही कुरा म राख्न चाहन्छु। गत मङ्गलबारका दिन बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट कहाँ के कति क्षति भएको छ यकिन गर्ने प्रक्रिया हामी छिटोभन्दा छिटो पुरा गर्नेछौँ। मूल्याङ्कनको यस आधारमा सामान्य मर्मत सम्हार गर्नुपर्ने र प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने भन्ने निर्धारण गरी कार्य अगाडि बढाइने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। भूकम्पबाट पूर्ण क्षति भएका घर परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न रु 50,000 उपलब्ध गराइने निर्णय पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार सङ्ख्याको आधारमा मापदण्ड बमोजिम 15-20,000 तत्काल राहत व्यवस्था गरिने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। राहत सामग्री जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीको व्यवस्थापन गरिएको छ। थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा आवश्यक व्यवस्था गरिने विश्वास पनि म दिलाउन चाहन्छु। भूकम्पमा परि घाइतेहरूको निःशुल्क उपचारको प्रबन्ध मिलाइएको छ, अहिले मान्य मुख्यमन्त्रीजीले पनि यो विषयमा प्रश्न राखिसक्नु भएको छ। भूकम्पले निम्त्याएको पहिरोमा प्रति मृतक हुनुभएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवारलाई तत्काल 2,00,000 रुपियाँ सहयोग प्रदान गरिनेछ। भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुनर्निर्माण र पुनस्थापनाका लागि स्थानीय तह, जिल्ला प्रदेशबाट प्राप्त क्षति मूल्याङ्कनका आधारमा कार्यविधि बनाई यसअघि गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा गरिएको पुनर्निर्माण जस्तै स्थानीय सामग्रीहरूको प्रयोग गरी सुरक्षित पुनर्निर्माणको काम अगाडि बढाइनेछ। सरकारी कार्यालय, सामुदायिक भवन, स्कुल आदि क्षति पुगेका संरचनाहरूको ड्यामेज एसेसमेन्ट गरी यथाशीघ्र पुनर्निर्माण गरिनेछ। हाम्रो टिम आएपछि जय पृथ्वी क्याम्पसको पनि हामीले अवलोकन गऱ्यौँ, त्यहाँ करिब 5 भवनहरू चिरा परेको प्रत्यक्ष हामीले हेऱ्यौँ पनि। मेरो लागि अलि बढी संवेदनशील कुरा त्यो कलेज पनि हो, त्यो क्याम्पस पनि हो, किनकि सुदूरपश्चिम विश्वविद्यालय बनाउन र यो क्याम्पसलाई आङ्गिक बनाउन पनि प्रत्यक्ष रूपमा मेरो भूमिका भएको हुनाले पनि यो क्षतिलाई पुनर्निर्माण गर्ने कुरामा पनि सरकारको ध्यान
त्यसरी नै जाने विश्वास दिलाउन चाहन्छु। हालसालै गएका थुप्रै भूकम्पहरूलाई जोखिमको पूर्व सङ्केतका रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विकास गर्न जोखिम आकलन, रिस्क एसेसमेन्ट, न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अगाडि बढाइएको छ। यी कामहरूलाई बझाङ लगायत जोखिममा उच्च रहेका क्षेत्रमा समेत अगाडि बढाइनेछ। मेरो ध्यान अहिले पनि म बझाङवासी र हाम्रो देशैभरिको जनतालाई पनि म भन्न चाहन्छु, भूकम्पको जोखिम हाम्रो देशमा बढी छ, भूगर्भविदहरूको अनुसार सुदूरपश्चिममा अझ बढी छ भन्ने छ। 500 वर्षदेखिको चाहिँ शक्ति यहाँ इनर्जी चाहिँ जम्मा भएको छ र ठुलो भूकम्पको जोखिम छ भन्ने भएको हुनाले अहिलेकै भूकम्पको क्षति त त्यति ठुलो भन्न नसकिएला, तर यसले गरेको सङ्केत जे छ त्यो सङ्केत ठुलो छ। त्यसो भएको हुनाले हामीले पूर्व तयारीको काम, अध्ययन अनुसन्धानको काम र कसरी चाहिँ हामीले भवनहरू निर्माण गर्ने, कहाँ गर्ने भन्ने समेतको समग्र विषयको अध्ययन गराइनेछ। बझाङ र सुदूरपश्चिमको समग्र विकासमा निर्णायक महत्त्व राख्ने कैयौँ परियोजना अगाडि बढाइएका छन्। हालै मित्र राष्ट्र चिनको भ्रमणका अवसरमा उरै भन्ज्याङ हुँदै ताकलाकोट सीमा नाका र दार्चुलाको टिङ्कर नाका समेत खोल्ने सहमति भएको छ। कतिपय कुरा स्टेटमेन्टमा परेको छ, कतिपय परेको छैन। मैले त्यहाँका प्रधानमन्त्रीसँग यो विषयमा एमओयू सिग्नेचर हुँदा र जोइन्ट स्टेटमेन्ट अन्तिम गर्दा यी सबै हिजोका स्थानीय नाकाहरू सबै खोल्ने कुरा त्यहाँ राखिएको छ र त्यसमा सहमति पनि भएको छ, आइसकेको पनि छ। त्यसकारण तपाईँहरू ढुक्क भए हुन्छ। नेपाल तर्फबाट दिपाल खुटिया उरै ताक्लाकोट फास्ट ट्र्याक सडकका लागि र टिङ्कर जोड्ने महाकाली कोरिडोरका लागि बजेट सुनिश्चित गरिएको छ, तर त्यो थोरै भयो भन्ने बारेमा पनि हाम्रो अहिले क्याबिनेटमा अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ। हामी त्यसको व्यवस्थापन गर्दै पनि छौँ। प्राकृतिक सम्पदाले भरिपूर्ण बझाङमा खानीजन्य उद्योग तथा हिमाली पर्यटनका क्षेत्रमा तिनै तहबिच समन्वय गरी आयोजना निर्माण गरिनेछन्। नेपालको आर्थिक विकास तथा विद्युतीकरणको लागि महत्त्वपूर्ण पश्चिम सेती जलविद्युत परियोजनाबारे सरकार गम्भीर छ। यो परियोजना कार्यान्वयन गर्न आवश्यक प्रक्रिया पनि अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। भूकम्पबाट प्रभावितहरूलाई उद्धार, राहत तथा अन्य सहयोग प्रदान गर्न खटिनुभएका सम्पूर्ण राष्ट्रसेवक, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज, दात्री संस्था, निजी क्षेत्र लगायत सबै राजनैतिक दलका नेता कार्यकर्ता सबैलाई सरकारको तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समन्वय, सहकार्य र सहयोगका लागि समेत म सबैसँग अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।